जमिनको नेचर यस्तो अवस्थामा चाहिँ जानुपर्ने भएको छ। भिरमा चढिरहेको छौँ हामी अहिले। उतादेखि खोज्दा खोज्दा 1 घन्टा भइसक्यो। अब अस्थायी टोहराले पनि धोका दिन काठ ल्याउने हाम्रो कामदार हो यो। दिनको 12 बजिसक्यो। बिहानदेखि आएको यतैतिर छ अझै। खामाहरू भेट्यौँ, उतातिर भाइहरू हिँडिरहेछ। यतिबाट उक्सिउँ न माथि सिधै जाउँ। पहाडको बाटो खामा काट्न दुःख पाइने भयो यार। सोझो खामु नै नभेटिने अवस्था आइरहेछ। चिसो छ मौसम निकै नै। सोझो खामु खोज्दा खोज्दा 1 घन्टा भइसक्यो। अब अस्थायी टोहराले पनि धोका दियो भनौँ। धोका दिँदैछ अस्थायी टोहराले। आफूहरू पनि कहीँ छ कि हेर्दै जानु। अब यहाँ चेको भयो नि ठसाउने हो कि केही हुँदैन। पहाडै चढ्नु पर्ला। सब अप्ठ्यारो बिस्तारै जानु है, चिप्लेलाखेरि खुट्टा। यस्तो छ जमिनको नेचर। यस्तो अवस्थामा चाहिँ जानुपर्ने भएको छ। यस्तो भिरमा चढिरहेको छौँ हामी अहिले। उतादेखि त्यो साइडको जङ्गलदेखि चाहिँ खामा खोज्दै आइरहेको थियौँ। सिधा काठहरू जुन अस्थायी टोहरा निर्माणमा प्रयोग गर्ने भनेर चाहिँ खोजिरहेको थियौँ। आज शनिबारको मौका मिलाएर चाहिँ अस्थायी टोहरा निर्माण गरौँ भन्ने प्लानमा आएको। हामीले सोझो काठ नै पाएनौँ र भएको काठ पनि पहिला काट्नेले चाहिँ लगिसकेको रहेछ। त्यस्तो जङ्गली फटानी नै गर्ने तरिकाले होइन, जुन चाहिँ हाँगा हुन्छ नि। अब कलिल रुखको कलिलो सिधा पाएँ भन्दैमा कलिलो नै कसैले पनि नकाटिदिनु होला। हामीले रुखमा गएको हाँगाहरू, सोझो हाँगाहरू खोजिरहेको थियौँ। त्यसले अझै रुखलाई फस्टाउन मद्दत गर्छ। त्यो ठिक हुन्छ। त्यस्तोमा कुनै त्यति ड्यामेज हुँदैन, रुखलाई त्यति चोट पुग्दैन। र यो पहाड यो चढेर हामी यत्रो यो चढेर चाहिँ यति चढेर यहाँ माथि आइरहेको छौँ। अप्ठ्यारो छ कि म हिँडिरहेको छु। मम्मीको जुत्ता लगाइरहेको छु। गाह्रो छ, चिसो छ। टोपी लाउनै पर्यो, ज्याकेट लाउनै पर्यो। नयाँ ज्याकेट भर्खर मात्रै किनेको ज्याकेट हो। र यहाँदेखि तल चाहिँ अलिकति अप्ठ्यारो ठाउँ छ।
यस्तो ठाउँमा हामी चढेर आएको। यो चाहिँ पछाडिको अब हामी यो साइडतिर यो यता जाने भनेर आएको। उता पारि एउटा गाउँ छ, त्यो गाउँ, अनि यता यहाँ माथि एउटा गाउँ भयो। यति गाउँभन्दा अलिक टाढा आइरहेछौँ हामी। काठको खोजी गर्दै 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 चक्कर लगाउँदै तुम्हारे लिए चक्कर काट के लिए हामी चाहिँ अब अर्को जङ्गल हुँदै अर्को जङ्गल हुँदै अर्को जङ्गल पुग्दा पनि सोझो काठ जुन चाहिँ मैले खोजिरहेको थिएँ हाँगा भएको मात्रै काठ त्यस्तो चाहिँ पाइरहेको छैन। त्यही खोज्ने क्रममै छु म पनि। अब हेरौँ, लेट्स सी के हुन्छ। आज काठसाठ खोजेर सबै भ्याइदिने भनेको चाहिँ आज काठै खोज्न पनि मुस्किल होला जस्तो छ। कता कता उता सोझो छैन, त्यहाँ उता सोझो होला नि त कतै। अब यहाँ आएर पनि भेटिएन भने यस्तो जङ्गलमा, यो यस्तो जङ्गलमा धेरै ठुला चाहिँ नकाटिदिनु, फेरि हाँगासँग सबै पायो भने। छ नि यहाँ त धेरै छन्। यो अलिक बाङ्गो भयो जस्तो लाग्यो। ऊ त्यो ठिक छ। तलतिर जाउँ, अलि यहाँ तलतिर पाउँछन् होला। को बाङ्गो छ भाइ, सब हेरेर यहाँ सबै। फाइनली दिनको 12 बजिसक्यो। बिहानदेखि आएको यतैतिर अझै खामाहरू भेट्यौँ। उतातिर भाइहरू हिँडिरहेछ, म चाहिँ अलि पछि परिरहेको छु। उकालो थियो अलि। गाउँको भाग चाहिँ माथि छ, टहरा बनाउने भन्ने गाउँको भाग चाहिँ माथि छ, अनि यो खामाहरू यो काठहरू चाहिँ अलि तलदेखि ल्याइरहेको। अनि दुःख पाइयो जे होस्, घुमियो। आज शनिबारको मौका, पुरै डुलियो जङ्गल। लास्टै दुःख पाइदो रहेछ। जङ्गल मासी हुन्छ भनेर माथि पनि थियो जङ्गल। अब जुन जहाँदेखि ल्याउने भन्छ त्यहाँदेखि ल्याइरहेको थियौँ। र यो सामुदायिक वनलाई चाहिँ यसको कर तिर्नुपर्छ। यो कर नतिर्नेवाला फ्रीवाला खामा हो। भूकम्प आज काठ ल्याउने हाम्रो कामदार हो यो। बाउरे भने एउटा काठ ल्याएको, उही लटर पटर पछि तान्छ अरे, उयो अघि तान्छ अरे उकालोमा। कस्तो अनुभव भइरहेछ? कता तान्यो त अहिले? ल्याउन गाह्रो भयो। सजिलो दिनभरिको परिश्रम हो यार, आजको परिश्रम हो यो। यो परिश्रम माथि दुईटा खामा माथि परिश्रम देखाइदिउँ। एउटा हाम्रो कामदार भाइ, यो भाइ चाहिँ अर्को कामदार, आजको कामदार। यो अर्को परिश्रम हो यो, मेहनत।